हेलो एभ्रिवान, गुड मर्निङ, वेलकम ब्याक टु माई च्यानल है। र तपाईँहरूलाई चाहिँ अब म के भन्न चाहन्छु भने चाहिँ नि अहिलेखेरि चाहिँ नि अब आज डिसेम्बरको है 3 तारिक भइसक्यो र अब चाहिँ हाम्रो दोकानमा है विन्टर सेल लागिसकेको छ र विन्टर सेलमा चाहिँ तपाईँहरूले के को अफरहरू पाउनुहुन्छ त्यो चाहिँ म तपाईँहरूलाई है दोकानमा गएर देखाउने छु। र प्लस हाम्रोमा जो जतिले पनि है जुन जुलाईदेखि पर्चेस गरेर आउनुभयो र त्यसको जुन चाहिँ कुपन लिनुभएको छ है त्यो कुपनको पनि अब के अपडेट छ र त्यो अपडेट पनि म यो भिडियोमा दिन चाहन्छु है। र जो पनि हामी फेसबुकमा मसँग जोडिनु भएको छ र सबैजनाले हेर्नुहोस् है अफरहरू छ है विन्टर सेलमा के को अफर छ भन्दा चाहिँ हेर्नुहोस् है। यो फोनहरूको स्पेसली फोनहरूमा चाहिँ हाम्रो राम्रो अफरहरू दिँदैछौँ है। र जस्तो यो फोन अब हेर्नुहोस् है, यो फोन तपाईँको ओप्पोको F31 8GB ऱ्याम 128GB स्टोरेज रहेछ है। र यसको चाहिँ तपाईँको प्राइस हेर्नुभयो भने 27,999। तर यसमा अहिले तपाईँले इन्स्टेन्ट डिस्काउन्ट पाउनु हुँदैछ, 2,000 to 3,000 को डिस्काउन्ट पाउनु हुँदैछ। यसमा तपाईँको झन् यो 24,000 या 24 से 25,000 को बिचमा तपाईँले यो फोन पाइहाल्नुहुन्छ। 28,000 को फोन है, यस्तो डिस्काउन्टहरू चल्दैछ फोनहरूमा। जस्तो यो ओप्पोको हेर्नुभयो, अब तपाईँलाई म स्यामसङको देखाउँछु। जस्तो स्यामसङको जस्तो यो ग्यालेक्सी A17 5G है, यहाँ हेर्न सक्नुहुन्छ। यसको एमआरपी छ 26,499, मतलब 26,500। यो फोन पनि तपाईँले 22 से 23,000 को बिचमा तपाईँले पाउनुहुन्छ। त्यो पनि तपाईँको 8GB ऱ्याम 256GB स्टोरेजको साथमा है। र अरू भन्दा पनि तपाईँलाई म यो पनि देखाइदिँदैछु, आइफोन 15 हेर्नुहोस्, आइफोन 15 है। आइफोन 15 को चाहिँ के छ भन्दा चाहिँ आइफोन 15 मा चाहिँ नि यो चाहिँ तपाईँको स्टोरेज चाहिँ तपाईँको 128GB स्टोरेज रहेछ। र यसको प्राइस छ 59,900 हो। अब यही तपाईँ फेरि 16 मा जानुभयो भने हेर्नुहोस्, यो चाहिँ 16 आइफोन 16 है। र यसको प्राइस छ 79,900। र तपाईँहरूलाई सबैलाई थाहै भएको कुरो हो, आइफोन त एमआरपीमै बिक्री हुन्छ। तर अहिले हाम्रोमा यो आइफोन 16 लिनुभयो भने तपाईँलाई 10,000 को डिस्काउन्ट पाउनुहुन्छ। यसको चाहिँ सिधै प्राइस तपाईँले 69,900 मा आइफोन 16 पाउनुहुन्छ है। र अरू पनि धेरै छ है फोनहरूमा, जस्तो लिनु सक्नुहुन्छ तपाईँहरूले। र स्पेसली अहिले जाडो महिनाको लागि चाहिँ हामीले अफरमा चाहिँ के गरेको छ भने चाहिँ यो वासिङ मसिनहरू हेर्नुहोस् न। यो सेमी अटोमेटिक वासिङ मसिन है, यो वर्लपुलको 8 kg। र यो वर्लपुलको 8 kg एमआरपी छ तपाईँको 18 साढे 18 त्यस्तै एमआरपी छ। तर यो अहिले तपाईँले डिस्काउन्टमा 14,800 रुपियाँमा 8 kg पाउनु हुँदैछ। प्लस यो बसको छ, यो 8 kg नि हो, यसको पनि एमआरपी 19,000 कति छ। तर अहिले तपाईँले डिस्काउन्ट गरेर यो पाउनु हुँदैछ 14,500। र यो हायरको तपाईँको ग्लास डोर, यो 9 kg को वासिङ मेसिन हो है। यो चाहिँ तपाईँको ग्लासवाला हो, तपाईँको यो ग्लास हो, त्यसले गर्दा यो चाहिँ अलिक एक्सपेन्सिभ छ। यसको एमआरपी तपाईँको 23-24 छ। तर अहिले डिस्काउन्टमा हामीले यसलाई पनि तपाईँको 17,800 मा दिँदैछौँ। र अझै यहाँ हेर्नुहोस्, जस्तो यो तपाईँको सेमी अटोमेटिक नै है, यो तपाईँको 7.5 kg 7.5 kg को प्राइस तपाईँको एमआरपी छ कति झन्डा 16-17 हजार छ। तर अहिले हामीले डिस्काउन्टमा यो 13,500 मा 7.5 kg को वासिङ मसिन दिँदैछ। प्लस यिनीहरूमा वारेन्टी पनि राम्रो पाउनुहुन्छ। जस्तो वारेन्टी अब तपाईँले 2 इयर्सको त डल्लै ओभरअल वासिङ मसिनको पाउनुहुन्छ। प्लस 5 इयर्स तपाईँले वास मोटरको, 5 इयर्स स्पिन मोटरको। र तपाईँले जब हेर्नुहुन्छ स्पिन मोटरको कुनै कम्पनीले तपाईँलाई वारेन्टी दिँदैन। जस्तै ठुलो ब्रान्ड लिनुहोस्, कुनै कम्पनीले तपाईँलाई स्पिन मोटरको दिँदैन। तर हायरले चाहिँ तपाईँलाई स्पिन मोटरको पनि 5 इयर्स वासिङ मेसिनमा वारेन्टी दिन्छ। प्लस अब हामी जाउँ तपाईँको अटोमेटिकमा है। जस्तो यो हेर्नु हुँदैछ तपाईँले, यो चाहिँ तपाईँको स्यामसङको अटोमेटिक वासिङ मेसिन है। यो चाहिँ तपाईँको टोटली एआई वाला हो। यो चाहिँ वाइफाई मोडल हो। यो चाहिँ वाइफाईबाट पनि चल्छ है, वाइफाईबाट पनि चल्छ। प्लस तपाईँले मोबाइलबाट पनि यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ स्मार्ट कन्ट्रोल भनेर दिएको छ है। यो चाहिँ तपाईँको 8 kg, यो तपाईँको नर्मल स्यामसङको 8 kg भइगयो। अब यो स्यामसङ त्यहाँदेखि हामी गयो भने यहाँ तपाईँले
वर्लपुलको पाउनुहुन्छ। यो वर्लपुलको भइगयो, यो वर्लपुलको 6.5 केजी, यो तपाईँको हायरको 8 केजी र यसमा चाहिँ अलिकति फङ्सनहरू चाहिँ फेसिलिटी राम्रो पाउनुहुन्छ। यो पनि तपाईँको टोटली स्यामसङको जस्तो एआई वासिङ मेसिन हो है। यसको चाहिँ तपाईँले के गर्नु पर्दैन, बेसी झमेला छैन। तपाईँको चाहिँ यसलाई चाहिँ तपाईँले प्लग इन गरिदिनुहोस्, पावर अन गरिदिनुहोस् र प्ले गरिदिनुहोस्, यसले अटोमेटिक वास एन्ड ड्राई गरेर दिन्छ तपाईँलाई। प्लस यसमा एनजेडपी छ। एनजेडपी त अब मैले भनिरहनु परेन है, तपाईँहरूले मेरो एभ्री भिडियोमा हेरिरहनु भएको छ होला र जो कसैले पनि हेर्नु भएको छैन र यो पनि बुझिराख्नुहोस् है। फुजी भनिन्छ तपाईँको प्लग इन, पावर अन, प्ले, डिटर्जेन्ट हालिदिनुहोस्। प्लस तपाईँको त्यहाँदेखि यसले वास एन्ड ड्राई, यसले आफ्नो हिसाबले एआईबाट तपाईँको सबै सेन्स गरेर लुगा कतिको मैला छ, लुगालाई कति मिनट चाहिएको छ वास एन्ड ड्राई हुनुको लागि, यसले अटोमेटिक फङ्सन आफै प्रोग्राम सेट गरेर वास एन्ड ड्राई गरेर दिन्छ। एनजेडपी नियर जिरो प्रेसर। नियर जिरो प्रेसरमा चाहिँ के हुन्छ, जस्तो अरू जुनै पनि मसिन लिनुहोस्, तपाईँको पानीको सिन्टेक्स तपाईँको 1 फ्लोर माथि नै हुनुपर्छ। तर यसको लागि चाहिँ त्यो परेन। तपाईँले 2 से 3 फुट माथि राख्नुहोस् सिन्टेक्स वासिङ मेसिनदेखि माथि, तपाईँको यो वासिङ मेसिनले अपरेट गरिदिन्छ। र यसमा एउटा मेमोरी छ। मेमोरीमा चाहिँ के हुन्छ, अटो रिस्टार्ट। अटो रिस्टार्टमा चाहिँ के हुन्छ, तपाईँले एकपल्ट प्रोग्राम सेट गरेर राखिदिनुहुन्छ, वास हुँदै गरेको हुन्छ। अहिले अब लाइट गयो भने फेरि लाइट आउँदा त अरू वासिङ मेसिनमा के गर्नुपर्छ, हामीले प्रोग्राम फेरि चाहिँ सेट गर्नुपर्छ। तर यसमा के त्यस्तो छैन। यसमा मेमोरी भएकोले गर्दा अटो रिस्टार्ट हुन्छ। जहाँ रोकेको छ त्यहीँदेखि सुरु भइहाल्छ। ओसन वेभ, यसले तपाईँको वेभ क्रिएट गरिदिन्छ, पानी र सर्फमा वेभ क्रिएट गरिदिन्छ कि तपाईँको लुगा एकदम राम्रोसँगले सफा भइहालोस् भनेर। प्लस यसमा अझै के एउटा एडभान्टेज छ ड्रममा, त्यो पनि हेर्नुहोस्, म देखाइदिन्छु तपाईँहरूलाई। हेर्नुहोस् न, पिलो सेप ड्रम भन्छ यसलाई चाहिँ, पिलो सेप ड्रम। यसमा चाहिँ के हुन्छ तपाईँको भने यो बुटा जुन चाहिँ देख्नु हुँदैछ तपाईँहरूले, यसमा चाहिँ के हुन्छ, जुन चाहिँ हाम्रो कल्डरमा यो बाउलामा मैला बसेको हुन्छ नि सर्टहरूमा, त्यो चाहिँ तपाईँको अब के हुन्छ, अब हामीले झुसले दल्नु पऱ्यो, तर वासिङ मेसिनमा त झुसले दल्नु सक्दैन नि त हामीले। त्यति बेला चाहिँ त्यो बुटा निस्केकोले चाहिँ त्यसमा लुगा दल्लिन्छ यसरी। त्यो दल्लिँदाखेरि चाहिँ यसमा मजाले तपाईँको वास भएर जान्छ र त्यो मैला मजाले काटिन्छ। र यसमा अल्ट्रा फ्रेस एयर छ। अल्ट्रा फ्रेस एयर चाहिँ के हुन्छ, तपाईँ 6 घन्टा 7 घन्टा पनि यसमा लुगा भिजाएर राख्नुभयो भने नि त्यो ब्याड स्मेल जुन चाहिँ छ त्यो अटोमेटिक यसमा निस्केर गइहाल्छ, अर्डर मिक्स हुँदैन। र यो हेर्नुहोस्, यो चाहिँ 7.5 केजी। यसमा पनि छ त्यो फङ्सनहरू, हेर्नु सक्नुहुन्छ। र अब हामी जुम फ्रन्ट लोड वासिङ मेसिनमा है। र यसको पनि म प्राइसहरू भनिदिइरहेको छु ल तपाईँलाई। जस्तै यसको एमआरपी छ 24,999, तर अहिले हामीले अफरमा दिँदैछ यसलाई 21,500 रुपियाँमा। जस्तै यसको छ तपाईँको 22-23 हजार रुपियाँ छ एमआरपी, तर यो दिँदैछ हामी 18,800 रुपियाँमा। र अब हामी जुम, जस्तै यो स्यामसङको फ्रन्ट लोड वासिङ मेसिन भइगयो, तपाईँको यो वर्लपुलको है, यो हायरको 100% ड्रायर हो यो चाहिँ। र यो 8 केजी, यो सबैमा चाहिँ अहिले तपाईँहरूले अफरहरू पाउनु सक्नुहुन्छ, र स्पेसली वासिङ मेसिन र मोबाइलमा है। अन्त अहिले ओभनहरूमा पनि राम्रो स्पेसल अफरहरू चल्दैछ। जस्तै यो स्यामसङको तपाईँले यो लिनुभयो भने यसमा राम्रो छ अफर। यो हायरको भइगयो माइक्रोवेभ तपाईँको, यो तपाईँको कन्भिक्सन मोडल हायरको भइगयो, फ्रिजहरू छँदैछ। हेर्नुहोस्, आउनुहोस् प्रसाद इन्टरप्राइजेसमा है, र तपाईँहरूको निड्सको हिसाबले के चाहिएको छ तपाईँलाई त्यो लिनु सक्नुहुन्छ। र फोनहरूमा चाहिँ स्पेसल फोन र वासिङ मेसिनमा चाहिँ अहिले हाम्रो स्पेसल डिस्काउन्ट अफरहरू चल्दैछ विन्टरको सेल है। र लास्ट एन्ड नट इन द लिस्ट, त्यो चाहिँ के भन्दा चाहिँ जुन चाहिँ कुपन हाम्रोमा जुन जुलाईदेखि तपाईँहरूले कुपन लिनु हुँदै थियो है, त्यो कुपनको चाहिँ अब के छ भन्दामा चाहिँ अहिले अपडेट हुनु चाहिँ अबको तपाईँको 27-28 दिन पछि चाहिँ है हाम्रोमा चाहिँ अब कुपन विथड्र गर्छ हामी। जस्तो 31 डिसेम्बरमा चाहिँ कुपन पनि ड्र हुनेवाला छ। र जो कसैले पनि कुपनको फाइदा उठाउनु भएको छैन, आउनुहोस् प्रसाद इन्टरप्राइजेसमा 10,000 देखि माथिको पर्चेस गर्नुहोस् र
कुपन लिएर जानुहोस् र त्यो कुपनमा चाहिँ तपाईँले 1 लाख भन्दा एभबको प्राइजहरू जित्नु सक्नुहुन्छ 31 डिसेम्बरमा त्यो अहिले हामी ड्र गर्दैछौँ है थ्याङ्क यू र यो भिडियो जो कसैले पनि हेर्नुहुँदैछ सेयर अनि कमेन्ट गरिदिनुहोस् जतिसक्दो सेयर गरिदिनुहोस् र जो कसैले पनि हेर्नु भएको छैन उहाँहरूसम्म चाहिँ यो भिडियो पुगोस् है